चाहे विधि राखे राम चाहे विधि रहिए चाहे विधि राखे राम चाहे विधि रहिए सीताराम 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 कहिए सीताराम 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 कहिए सीताराम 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 कहिए सीताराम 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 कहिए चाहे विधि राखे राम चाहे विधि रहिए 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 मुख में हो राम नाम नाम सेवा हाथ में मुख में हो राम नाम राम सेवा हाथ में मुख में हो राम नाम राम सेवा हाथ में मुख में हो राम तू अकेला नहीं प्यारे राम तेरे साथ में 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 विधि का विधान जाने हानि अब सही है विधि का विधान जाने हानि अब सही है विधि का विधान जाने हानि लाभ सही है विधि का विधान जाने हानि लाभ सही है चाहे विधि राखे राम चाहे विधि रहिए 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 सीताराम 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 कहिए सीताराम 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 कहिए सीताराम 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 कहिए सीताराम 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 कहिए चाहे विधि राखे राम चाहे विधि रहिए चाहे विधि राखे राम चाहे विधि रहिए आशा एक राम जिसे दूजी आशा छोड़ दे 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 नाता एक राम जिसे दूजा नाता तोड़ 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 दे विधि का विधान जानी हानि लाभ सही है विधि का विधान जानी हानि लाभ सही है चाहे विधि राखे राम चाहे विधि रहिए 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 सीताराम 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 कहिए सीताराम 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 कहिए चाहे विधि राखे राम चाहे विधि रहिए चाहे विधि राखे राम चाहे विधि रहिए जिंदगी की डोर सौंपो हाथ दीनानाथ के
जिंदगी की डोर सुहाग दीवानाथ से। महलों में राखे चाहे झोपड़ी में बास दे, महलों में राखे चाहे झोपड़ी में बास दे, महलों में राखे चाहे झोपड़ी में बास दे, महलों में राखे चाहे झोपड़ी में बास दे। सीताराम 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 कहिए, सीताराम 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 कहिए। चाहे विधि राखे राम चाहे विधि रहिए, चाहे विधि राखे राम चाहे विधि रहिए, चाहे विधि राखे राम चाहे विधि रहिए, चाहे विधि किया अभिमान तो फिर मान नहीं पाएगा, किया अभिमान तो फिर मान नहीं पाएगा, किया अभिमान तो फिर मान नहीं पाएगा, किया अभिमान तो फिर मान नहीं पाएगा। होगा प्यारे वही जो श्री राम जी को भाएगा, होगा प्यारे वही जो श्री राम जी को भाएगा, होगा प्यारे वही जो श्री राम जी को भाएगा, होगा प्यारे वही जो श्री राम जी को भाएगा। सीताराम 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 कहिए, सीताराम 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 कहिए। राधे श्याम राधे श्याम राधे श्याम कहिए, राधे श्याम राधे श्याम राधे श्याम कहिए। चाहे विधि राखे राम चाहे विधि रहिए, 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 चाहे विधि राखे राम चाहे विधि रहिए। बोलो श्यावर रामचंद्र भगवान की जय, बोलो सत्य सनातन धर्म की जय, राम बिहारी लाल की जय, बोलो यज्ञ पुरुष भगवान की जय, पवन पुत्र हनुमान की जय, मंगलमय बेला जय, मंगलमय बेला हो। यही दिन राम जन्म श्रुति गावै, तीर्थ सकल तहाँ चली आवै। जहाँ भगवान को कथा हुन्छ सबै तीर्थहरूको वास हुन्छ। यत्रैव गंगा यमुना त्रिवेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षितो द्वार कथा प्रसंग। गंगा यमुना सरस्वती जति पनि संसारका तीर्थहरू छन् सब आजभोलि हाम्रै पास छन्, यहाँ आइसकेका छन्। यो तीर्थ क्षेत्र हो यहाँ हैन। यो मंगलमय बेलामा जुन यो सौभाग्य प्राप्त भएको छ हजुरहरूको परिवारलाई हामीहरूलाई सबैलाई भनौँ यो स्थानलाई यो महान पवित्र बेलामा गंगा जमुना सरस्वती सब आइसकेका छन्। यो सुन्दर मौसम पनि धेरै राम्रो हैन। यसमा पनि चाहिँ आज दिन पनि रामनवमीको पावन पवित्र दिन अरे भगवानको जन्म भएको दिन, त्यो दिन भन्दा राम्रो के हुन सक्छ। भगवानको जब जन्म भयो, जन्म हुने बेलामा त भगवानले भय प्रकट कृपाला कष्ट भएका थिए भने चतुर्भुज नारायण भइरहेको थिए। भगवान रामको कथा आउँछ अगाडि हैन। तर भगवान जन्म लिन्छन्। भगवान कस्ता हुन् भने जन्म गर्भबाट लियो कि कोही भन्छन् कसरी भगवानले जन्म लियो भन्दाखेरि कर्तम अकर्तम अन्यथा कर्तम सर्वसमर्थ स भगवान। जो हुनेलाई नहुने नहुनेलाई हुने बनाइदिन्छ त्यसैलाई भगवान भन्छ। भगवानले कुनै पनि लीला गर्न सक्नुहुन्छ। भगवान चतुर्भुज नारायण भएर आए र पहिले त मातालाई दर्शन दिनुभयो, फेरि चाहिने बालक भएर माताले भनेको यो रूपमा मागेको होइन, हजुर बालक रूपमा हुनुहोस् भन्दाखेरि
बालक रूपमा भए एक होइन चारवटा भाइ भएर भगवान छैन जन्म लिनुभएको थियो जगतमा। र यो कथालाई म राम कथाको माध्यमबाट एक दिनको प्रसङ्ग म राम्ररी फेरि सुनाउने छु। र हिजोको कथामा गङ्गा तटमा के हुन लाग्यो त भागवतको कथा हुन लाग्यो। जब ज्ञान वैराग्य जागृत भएनन् त्यो बेलामा जागृत गर्नुको लागि सनन्दन सनातन सनत कुमारहरूले भन्नुभयो कि महाराज अब भगवानको कथा गर्नु पर्यो। कथा गर्दाखेरि हुन्छ कि भन्दाखेरि भागवतको कथा ज्ञान वैराग्यलाई जागृत गर्नुको लागि, जो ज्ञान वैराग्य बाहिर सुतेका होइनन्, हामीहरू भक्ति त गर्छौँ, हाम्रो भित्र ज्ञान र वैराग्य सुतेका छन्। हामी सुन्छौँ, सुनेर यो कानबाट उडाइदिन्छौँ, मतलब छैन। ज्ञान वैराग्यलाई जगाउनु छ भने सद्गुरुको शरणमा गएर, यस्तो भागवतको शरणमा गएर जब हामीहरू कथा श्रवण गर्छौँ तब ज्ञान वैराग्य जागृत हुन्छ। ज्ञान वैराग्य जब जागृत हुन्छ, माया मोह निराशस्य, फेरि के हुन्छ त यो संसारको माया मोह रहँदैन। जब शरीरमा हाम्रो मनमा चाहिँ नि हाम्रो आत्मामा ज्ञान भयो, होइन यो संसार नश्वर हो, केही पनि छैन भन्ने भयो भने के छ त यो संसारमा, केही पनि छैन, बस मुट्ठी बाँध के आया भन्दै हात बसारे जाएगा। अन्तमा के लग्ने हो त यहाँबाट? केही पनि लग्नेवाला छैन, केही पनि यहाँबाट साथमा जानेवाला छैन। अरे मन मुसाफिर, अरे मन ये 2 दिन का मेला रहेगा, कायम न जग का झमेला रहेगा। भजन कति राम्रो भजन छ। अरे मन यो 2 दिनको मेला मात्रै हो। जसरी हामीहरू जम्मा भयौँ आफ्नो आफ्नो घरमा जाने हो, त्यसै प्रकारले यो पनि संसार मेला नै। रे मन ये 2 दिन का मेला रहेगा, कायम न जग का झमेला रहेगा। किस काम का ऊंचा जो महल तू बनाएगा, किस काम का लाखों का जो तोड़ा तू कमाएगा। रथ हाथियों के झुंड तेरे किस काम आएगा, जैसा तू यहाँ आया था बंदे वैसा ही जाएगा। जसो आए थे उसा ही देने होइन, जैसा तो के काम दिने हो त केही पनि काम, यी साधन स्रोत इत्यादि घर इत्यादि कोही पनि काम दिँदैन। बस तेरे सफर में सवारी की खातिर तेरे कमर में न थेला रहेगा। शरीरमा भएको पनि फुकालेर सबै मरेपछि फेरि फालिदिन्छन्, केही पनि जाँदैन। जस्तै नाङ्गै आएका हौँ त्यस्तै प्रकारले नाङ्गै यो संसारबाट जानुपर्छ, केही पनि साथ जानेवाला छैन। कहता है कि दौलत कभी आएगी मेरे काम, पर यह तो बता कि बन्दे धन हुआ किसका गुलाम। सम्पत्तिले कसैको पनि भलो गरेन, कसैको काम दियो त सम्पत्ति छ भन्यो। एउटा बुढो बिमार भइआ रहेछ, बिमार भइसकेपछि उसले आफ्नो सम्पत्ति ठुलो घरको चाहिने उसमा भित्तामा टाँसेर, अरे सम्पत्ति त मेरो बसमै है भन्थ्यो, मेरो बसमा छ भन्ने भयो। सब सम्पत्ति बन्द गरेर त्यसले राखेर रहेछ। छोराहरूले पनि त्यो देखाएर रहेछ त्यो सम्पत्ति राख्नु। अब जब विराम भयो, विराम भइसकेपछि अब बुवा बोल्नु सक्दैन, सबै जम्मा भइसकेपछि भनेको सम्पत्ति हातमा छ भन्थ्यो, धेरै सम्पत्ति थियो, कहाँ गयो त भन्छन्। त्यो देवाल देखाइरहेका थियो, यसरी भित्तातिर देखाइरहेका थियो। अरे सम्पत्ति यसमा छ भनेर बोल्नु सक्दैन, देखाइरहेका थियो। अरे अब चेलालाई उयो जोर गरे उनलाई जीविताले चलाएको भाइराले भन्यो सम्पत्ति फेरि कहाँ हाल्यो भन्यो। अरे बुवा भण्डारण जति सम्पत्ति छ घरमा यो घरै बनाउनलाई लाग्दै देखो न, ऊ सम्पत्ति देखाउनु नआएको, बुवा बोलिसक्दा आएको न, सम्पत्ति देखाउनु नआएको। त्यसलाई उयो जति थियो सब विषय घरमा लाग्यो, भण्डारण घर देखाउनु नआएको। सम्पत्ति समयमा कसैको काम आयो। कहता है कि दौलत कभी आएगी मेरे काम, पर यह तो बता कि बंदे धन हुआ किसका गुलाम। समझा गए उपदेश हरिश्चंद्र कृष्ण राम। भगवानले छोड्यो, हरिश्चंद्रले छोड्यो, चक्रवर्ती सम्राट। समझा गए उपदेश हरिश्चंद्र कृष्ण राम, दौलत तो नहीं रहती है, रहता है सिर्फ नाम। हजुरले राम्रो काम गरेको, यो भागवत गरेको, यो जन्म जन्मान्तरसम्म रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यहाँका मान्छेले चिन्ता हुनेले उनले पनि भागवतलाई घरलाई भन्ने यहाँ छ। हामीहरू भन्छौँ बजारमा लाग्यो भन्छाइमा राम्रो काम गरेको मात्रै जीवनमा काम दिन्छ, बाँकी त यो धन सम्पत्ति भन्ने चिज त छैन। भन्थे है, उहाँ गएर अटका लेखेर आउँछन् भने कहता है दौलत कभी आएगी मेरे काम, पर यह तो बता कि बंदे धन हुआ किसका गुलाम। समझा गए उपदेश हरिश्चंद्र कृष्ण राम, दौलत तो नहीं रहती है, रहता है सिर्फ नाम।
छूटेगी संपत्ति तेरी यहीं की यहीं पर, तेरे कमर में न छेला रहेगा, केही पनि रहने वाला छैन, यहाँको यहीँ रहने हुन्छ भने राम्रो काम गर्नुहोस्। फेरि लेख्यो कविले के लेख्यो भने, साथी है मित्र गंगा के जल बिंदु पान तक अर्धांगिनी बढ़ेगी तो केवल मकान तक। घर वाले पर पत्तीलाई सम्झने भयो खत्म भयो भने बोला है उलाई सँग जाने, कोही सँग जाने। साथी है मित्र गंगा के जल बिंदु पान तक अर्धांगिनी बढ़ेगी तो केवल मकान तक। परीक्षा गर्नु छ भने परीक्षा गरे पनि हुन्छ। एक महादेव भएपछि महात्मामा धेरै हुन महात्मा हुन गयो पछि केही दिनमा अब भण्डानी गाउँमा बस बैल मत बेचना वाली बात है ना, जोग में गड़बड़ है, बैल मत बेचना बोलो, केही दिनमा घर याद आएगा। हाँ, घर का बैल मत बेचना बोलो, चिट्ठी दिया है महात्मा जी बोले अरे यार तसो दोन बोले चला जाने घर आ कोई मंडा म्हणता नाही, हेरे निको मंडा उनकी आणि साहेब आइयो अब तो जानो खूब निको मंडल बोले घर गयो। महात्मा जी ने ठीक सबै म चला परीक्षा तो तेरे घर आ कोई निको मंडा लव देते बीमार भए मद्दो भड़े बस बीमार हो गए तेरी परीक्षा दाऊ है तो बीमार हो तेरे मद्दा मध्य हो महात्मा जी ने क्या तो नाटक मर जानो भन्ने महात्मा जी बोले हो मेहरबानी जो शिष्य हो बड़ी कोई तेरे चाचा घर बड़ी बदलाई हो ये जबरदस्ती। अरे अब तो ठीक छ आइको भने लाके औषधि पुडिया त सब महान भक्तले भक्त पनि तेरो सेवा पनि राम्रो हत्यो भन्ने सबै चीज भनिसकेपछि महात्मा जीले भने दा सबै भन्ने वैद्य आइले कोही आइले महाराज सतकी उपाय पाचन छ बोले हाँ बाचु तो के उपाय तो तू पड़ी की दबाई तो दिन पड़ी की के एक उपाय छ मिलाएर हुन्छ भने त उपाय दो भने ओइले चाहिँ उपाय भने कि ल ठीक छ तर मेरी दबाई काम इसे छ यो दबाई निकाल्यो शिशिर यही दबाई खाने मर जान्छ यो बाँच्छ का उल्टा काम छ ये दबाई जहिले खायो मर जान्छ। अरे यो बात चाहिँ हो तू मात्र है अब कोही न भने घर बार खाए मुसो खान्छ बुझ्नु नै खानै म घर बार खानै म म दुनाइ दिन सब समय चाहिँ चला हेला अब के हुन्छ मरेले मरन भने भुल्नु पर्यो उले खाइ अब ये जब बुआ ये थाहा भने त घर जाएला बुढा छोनाइ छोनाइ मैले बुवाले भने त बुढी छोनाइ छ अर्को चेलो छोनाइ छ कसैले के खाइ कुसुरले चाहिँ मद्दा मद्दी भयो हैन उहिले भने कि ल अब कोही खन्नारे हो गजब होइयो अब मरेले मै मरलो रे मै खानु भने उहाँ पानी रहेछ त घर घर पिदियो महात्मा उठ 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 भयो कोही बाँची आयो देखेको तेरो वहाँ कति प्रिय मतदान तो और कब से देखिए मत कति प्रिय मतदान होनी है तो खाली साथी है मित्र गंगा के जल बिंदु पान तक अर्धांगिनी बढ़ेगी तो केवल मखान तक। परिवार के सब लोग चलेंगे मशान तक, बेटा भी हक निभाएगा तो केवल अग्निदान तक। चलो लेते पुलंजासम मात्र इसके तागे भजनी है साथी, हर के भजन बिना अकेला रहेगा। कोई कसै को साथ में गयो यो संसार में को गयो तो कसै को साथ कोही पनि गएन। यहाँ तो यहाँ को यहीँ रह्यो। संसार को जति पनि चिज छ यो यस्तै हो। संसार चलिरहेका छ मोह मायामा लिप्टिरहेका छौँ हामी सबै। त्यो मोह मायामा छौँ। मेरो हो मेरो हो मेरो हो भन्दा भन्दै मेरो त केही पनि छैन यहाँ हैन। शरीर मेरो छैन भने अरु के छ त संसारमा भने बस यो संसारमा केही पनि आफ्नो छैन। इसके तो आगे भजन ही है साथी। के कमाई गर्नु भएको छ भने त्यो मात्रै काम दिन्छ। जो कि हरिनाम को कमाई भगवान को कथा सुन्नु भएको छ, ज्ञान छ केही छ भने हैन, केही दान गर्नु भएको छ भने त्यसले मात्रै जीवको काम दिन्छ, बाँकी कुनै पनि काम दिँदैन। त्यसैले अब ज्ञान वैराग्यलाई जागृत गर्नु छ हैन। हामीले केही जीवनमा ज्ञान वैराग्य उत्पन्न गर्नु छ भने भक्तिको लक्षण हो। तर भक्ति गर्नको लागि भक्ति के 9 लक्षण, भक्ति का 9वटा लक्षणहरू छन् हैन। लक्षण के हो त भागवत अनुसार रामायण अनुसार भक्ति का 9वटा लक्षणहरू देखिन्छ। लक्षणहरूमा के देखायो भने श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सत्य आत्म निवेदनम। यी चाहिए भक्ति का 9वटा लक्षण। श्रवण माने कथा सुन्नु, यो पनि भक्ति, भगवान को कथा सुन्नु भक्ति। श्रवणम कीर्तनम भगवान को कीर्तन गर्नु, कीर्ति गाउनु त्यो पनि भक्ति को लक्षण। विष्णु स्मरणम स्मरण गर्नु, भगवान को नाम स्मरण गर्नु त्यो पनि भक्ति। स्मरणम
पाद सेवन माने भगवानको सेवा गर्नु त्यो पनि भक्ति हो। स्मरणम पाद सेवनम, अर्चनम माने पूजा गर्नु, वन्दनम प्रणाम गर्नु, दास्यम म भगवानको सेवक हुँ दास हुँ भनेर सोच्नु, र आत्मनिवेदन यो शरीर परमात्माको नै हो भनेर सोच्नु नै यी भक्तिर्मे नवलक्षण, यी भक्तिका 9वटा लक्षणहरू। यी लक्षणमा एकै लक्षण पनि जीवमा आउँछ भने त्यसको कल्याण हुन्छ। एक लक्षण 9वटा भक्तिका मार्गहरू छन्। 9 मार्ग मध्ये एक भक्ति आयो भने सबै आउँछन्। कारण हेर्नु, भगवानको पूजा गर्यो भने यहाँ सबै चिज छ। भगवान स्थापना भयो भने सेवा पनि छ, पूजा पनि छ, वन्दन पनि छ, सत्य भाव पनि छ, सबै कीर्तन पनि छ, सबै चिज एक ही साधे सब सधे, सब साधे सब जाए, जो तुलसी जय फूल तो डाल पात हरियाली। एउटा रुख लगायो भने त्यसको मूलमा सिस्नु पर्छ। पातमा पानी हाल्यो भने सुकिहाल्छ हैन, मूलमा पानी हाल्यो भने डाल पातमा आफै जान्छ। त्यसै प्रकारले भक्ति पनि के हो भने यो धर्म पनि के हो भने धर्म मूलमा हामीले सिक्यौँ भने सबै चाहिने आफै आइहाल्छन् सबै लक्षणहरू। र भगवानको भक्ति गर्दाखेरि सबै चिज आइहाल्छ। बन्धन, दास्य, आत्मनिवेदन हैन, दान इत्यादि जति पनि भक्ति छन् ती सबै आइहाल्छन्। त्यसैले एक चिज गर्यो भने सबै हुन्छ। तब जीवनमा एक गुरु हुन्छ हैन, एक श्रीमान हुन्छ, एक श्रीमती हुन्छन् हैन, आमा बुवा एकै हुन्छन्, परमात्मा एकै हो।